शिव मेला कार्यक्रम 2081 को शुभारंभ संगे हामीले 2081 कम्तीमा पनि 2081 जनालाई शिव मेला को कार्यक्रम को मार्फतबाट रोजगारी सँग जोड्ने हामीले उद्देश्य लिएका छौं र त्यो उद्देश्य स्वरूप शिव मेला भने भोलि शुभारंभ हुँदैछ र त्यसको साथसाथै हामीले शिक्षा पढेका कुराहरूलाई सिपसँग जोड्नुपर्छ र सिपलाई भने श्रमसँग जोड्नुपर्छ र श्रमलाई बजारसँग जोड्नुपर्छ शिक्षा र सिप श्रम श्रम र बजार यसरी जोड्दै जानुपर्छ भनेर सिप मेलाको अवधारणा अघि सारेका छौँ र त्यसबाट भने हामीले तिनवटा मुख्य कामलाई चाहिँ प्राथमिकतामा राखेका छौँ र यस कार्यक्रम